यो बजेटले यो कार्यान्वयनको विषयलाई नै फोकस गरेको छ। हाम्रो बजेट विनियोजन हुने त विभिन्न शीर्षकमा बजेट विनियोजन हुँदै आएको हो, तर हामीले यो विनियोजन गरेर मात्रै पुगेन, त्यसको प्रभावकारिता कसरी बढाउने भनेर अत्यन्त सूक्ष्म ढङ्गबाट कहाँ कहाँ अप्ठ्याराहरू छन्, कहाँ चाहिँ सुधारको आवश्यकता छ, कहाँ चाहिँ अप्ठ्याराहरू छन्, कहाँ चाहिँ नीतिगत त्यहाँ लुपहोलहरू छन्, त्यसलाई चाहिँ विश्लेषण गरेर मैले यो पुँजीगत खर्चको प्रभाव कसरी विस्तार गर्ने, समयमा खर्च नहुनु नै सबभन्दा ठुलो समस्या, हामीले साधारण खर्चमा पनि अत्यन्त मितव्ययिता अपनाउने, अनावश्यक संरचनाहरू चाहिँ नराख्ने एउटा सुरुवात गरेका छौँ। त्यसकारण यो बजेटले मलाई लाग्दछ आउने दिनमा कि हाम्रो पुँजीगत खर्च गर्ने विषयमा जुन समस्या रहेको छ त्यसलाई चाहिँ हल गर्नेतर्फ एउटा चाहिँ कोसे ढुङ्गा साबित हुन्छ, र यहीँ रोकिँदैन। अब हामीले नियमित रूपमा यसलाई अनुगमन गर्छौँ, जे कुरा हामीले चाहिँ बोलेका छौँ त्यसलाई चाहिँ कार्यान्वयनमा लान्छौँ, यसले पुँजीगत खर्चको प्रभावकारिता बढ्छ, सरकारी संरचनामा देखिएको चाहिँ यो ढिलापन समाप्त हुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर चाहिँ राजस्वतर्फ पनि हामीले चाहिँ त्यो कहाँ चाहिँ नीतिगत चुहावर छ, कहाँ चाहिँ अप्ठ्याराहरू छ, कहाँ चाहिँ यो करलाई छली हुने प्रवृत्ति कसरी आइराखेको छ, त्यसलाई मध्यनजर राखेर रा, समग्र रूपमा निजी लगानीलाई प्रमोट गर्ने, त्यसमा हामीले करका दर नै नेपाली जुन उद्योग व्यवसायहरू छ उनीहरूलाई चाहिँ सहज होस्, प्रतिस्पर्धा गर्न सहज होस्, आयातित वस्तु सेवासँग प्रतिस्पर्धा गर्न सहज होस् भनेर करको नीति पनि समग्रमा इन्डस्ट्रीलाई फोकस गरेर समग्रमा यो कसैको पक्ष विपक्ष मुख हेरेर होइन त्यस किसिमबाट हामीले तय गरेका छौँ। यी सबै यो जुन हामीले मेजर्स अप्नाएका छौँ यसले गर्दा राजस्व वृद्धिमा पनि मद्दत हुने र हाम्रो पुँजीगत खर्चको प्रभावकारिता पनि बढ्ने पनि मलाई लागेको छ। गर्ने वैदेशिक लगानी भित्र्याउने खालको कुनै काम गर्न सकेन, परम्परागत रूपमै जो सत्तामा छ उसको निर्वाचन क्षेत्रमा उसको जिल्लामा बेसी बजेट लाने उसका कार्यक्रमहरू पर्ने भन्दा फरक ढङ्गको केही हुन सकेन। यो बजेट विनियोजनले जनताले पाउने अपेक्षा के हो? त्यही त, जनतालाई जुन आशा जगाउनु पर्थ्यो कि अहिलेको आर्थिक सङ्कटको बिचमा त्यो आशा जगाउने काम गर्न सक्दैन यो बजेटले। मन्दीका कारणले सृजना भएको चुनौतीलाई सामना गर्ने दृष्टिकोण र सङ्कल्प पनि यसले बोकेको छैन, पहिलो कुरा। अर्थात् यसले अर्थतन्त्रको नाडी नै छाम्न सकेन, अर्थतन्त्रको नाडी छाम्न सकेन, मुलुकको अर्थतन्त्र कहाँनिर आइपुगेको छ। दोस्रो कुरा के छ भनेदेखि यो बजेटको साइज चाहिँ यो चाहिँ शून्यको साइज। अब राजस्व परिचालनको यो चाहिँ चिन्ताजनक अवस्थामा मुलुक छ अहिले, गत वर्षको भन्दा पनि न्यून राजस्व परिचालन भएको छ चालु आर्थिक वर्षमा, र यो लक्ष्य मात्रै होइन, यो वर्षको लक्ष्य मात्रै होइन, गत वर्षको भन्दा पनि कम राजस्व परिचालन हुने प्रक्षेपण अहिले पनि अर्थमन्त्रीले प्रस्तुत गरिरहनु भएको छ। यस्तो अवस्थामा राजस्व बजेटको साइज के छ त भन्दाखेरि 17 खर्ब 51 अर्बको चाहिँ बजेट उहाँले प्रस्ताव गर्नुभएको छ। राजस्व परिचालन मात्रै उहाँले 12 खर्ब 48 अर्बको राजस्व परिचालनको लक्ष्य निर्धारण गर्नुहोस्। यो राजस्वको लक्ष्य पनि पुरा हुनेवाला छैन, र अन्तर्राष्ट्रिय सहयोग पनि उहाँले चाहिँ परिचालन गर्न सक्ने अवस्था छैन, र यो चाहिँ जुन ढङ्गले खर्च गर्छु भन्नुभएको छ त्यो खर्च गर्न सक्ने स्रोत नै व्यवस्थापन गर्न सक्नु न, खर्च कहाँबाट गर्ने। त्यस कारणले स्रोतको दृष्टिकोणले, खर्चको दृष्टिकोणले, खर्चको पूर्वानुमान पनि यथार्थ फरक छैन र स्रोतको पूर्वानुमान पनि यथार्थ फरक छैन, र त्यसले गर्दा यो बजेटले जुन आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेको छ, 6.5% आर्थिक वृद्धि हासिल गर्छु भन्ने कुरा, त्यो चाहिँ हावादारी कुरा छ। र त्यसै गरी यसले मुद्रास्फीतिलाई पनि 6.5% हारिमा राख्छु भनेको छ, यो पनि पुरा गर्न सक्ने सम्भावना देख्दिनँ मैले। समग्रतामा भन्दा यो बजेट चाहिँ यथार्थपरक छैन, अर्थतन्त्रका समस्यालाई चिनेको र समाधान दिन सक्ने अवस्थामा छैन, र अहिले चाहिँ वास्तवमा यो वितरणमुखी कार्यक्रमहरू आए विगतमा म त्यसलाई नियन्त्रण गर्छु भन्नुभयो, तर वितरणकै चाहिँ के भन्छ त्यो चाहिँ ढाँचालाई उहाँले फलोअप गर्नुभएको छ। र यो बजेटको एउटा नयाँ विशेषता के छ भने यो हरेक प्याराग्राफमा एउटा नारा छ, यो नाराको पुलिन्दा जस्तो बजेटको रूपमा आएको छ इतिहासमा, नेपालको इतिहासमा यति धेरै नारा भएको अर्को कुनै बजेट चाहिँ इतिहासमा पनि आएको थिएन, भविष्यमा पनि सायदै आउला। यस्तो चाहिँ
सिंचाई होला, खानेपानी होला, पर्यटन होला, अरु विद्यालय भवनहरु होलान्, मठ मन्दिरहरु होलान्, गुम्बाहरु होलान्, सांस्कृतिक हिसाबले पनि त्यसको निम्ति कहाँ कति के लाग्छ भन्ने कुरा योजना छनोट मागेर, कुनै योजनामा 10 करोड लाग्छ भने 1 करोडले के हुन्छ? त्यसैले यो चाहिँ एउटा चाहिँ सत्तापक्ष आफै रमाउने कुरा मात्रै भयो होइन, तर यसले त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्दैन। रणनीतिक सडकहरूको बारेमा एक लाइनमा सकेको छ, रणनीतिक सडकहरू बनाउनु पर्छ पर्दैन होइन, त्यस्तरी विकेन्द्रित गर्ने खालको छिरोल्ने खालको कुराले चाहिँ प्रतिफल दिँदैन नि, किनभने जहाँ इन्भेस्ट हुन्छ त्यसको प्रतिफल हुनु पऱ्यो, त्यसले सर्भिस दिनु पऱ्यो पब्लिकलाई। त्यसैले त्यो चाहिँ अलिकति लिएर आयो सत्तापक्षको कुरा हो, अब हामी बहिष्कार गरेर लिन्न भन्ने कुरो त भएन, तर त्यसलाई सुल्टो बाटोबाट हिँडाउनु पर्थ्यो भन्ने कुरा हो। त्यो अनुमान पनि तपाईँको कस्तो भने, यो चाहिँ नि स्रोतको अनुमान पनि उचित छैन, त्यो स्रोतको पनि अनुमान ठ्याक्कै मिलेको छैन। हेर्दाखेरि चाहिँ नि केही अलिकति चुनावी टाइपको त्यो खालको मुद्दाहरूमा पैसा राख्ने भन्ने छ, बजेट विनियोजन पनि त्यो धेरै त्यस्तो ऊ छैन। गएको वर्ष जति हाम्रो बजेट थियो त्यो चाहिँ नि योजना आयोगले पनि त्यति नगर्नु सकिँदैन भन्दाखेरि पनि यसले फेरि बढाएको छ। त्यो हेर्दाखेरि कस्तो छ भने यो अलि यो चाहिँ नि यथार्थभन्दा पनि पर अलि यो जबरजस्त गर्न खोजेको छ, भरपर्दो भएन, यो आशलाग्दो छैन र यो कार्यान्वयनमा त्यति धेरै जान सक्ने देखिँदैन, किनभने यसको स्रोत पहिला हाम्रो स्रोतको अनुमान नै यो ठिक छैन। यसै हेर्दाखेरि कर्णप्रिय छ, अलिकति बजेटको आकार अलिकति ठुलो हो कि जस्तो पनि देखिन्छ, र समष्टि उसमा तपाईँको कार्यान्वयन कसरी हुन्छ भन्ने सबभन्दा चुनौती हामीहरूको लागि त्यो छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने 20 संस्थाहरूलाई खारेज गर्ने भन्ने छ र केही संस्थाहरूलाई गाभ्ने भन्ने पनि छ, त्यसले एउटा मेसेज चाहिँ नै दिएको छ। आर्थिक दृष्टिकोणबाट एउटा विकराल स्थितिमा यो सरकारले नेपालको अर्थतन्त्रलाई आफ्नो जिम्मामा लिने परिस्थिति बन्यो। अघि बजेटको क्रममा अर्थमन्त्रीजीले आफैले भनिहाल्नुभयो कि लगभग 73-74% त साधारण खर्चमै जान्छ बजेट, त्यसमाथि पनि बजेटको तुलनामा चालु वर्षमा चाहिँ राजस्व उठ्ने क्रम चाहिँ नि भनौँ न त करिब करिब बजेटभन्दा 24% कम, गत वर्षभन्दा पनि 5% कम। त यस्तो स्थितिमा जबकि रिसोर्सेसहरू एकदमै कम, स्रोत साधन एकदमै कम र गर्नुपर्ने कुराहरू त्यत्तिकै विशाल बृहत, यो बेलामा धेरै त्यो स्पेस नभएको सन्दर्भमा उनले मोर सिस्टमिक चेन्जहरू ल्याउन खोज्नुभयो। सांसदले चाहिँ आफ्नो खल्तीमा लान लागि यो बजेट विनियोजन भएको छैन, किनकि जुन एउटा सोच छ केही साथीहरूको र केही मिडियाकर्मीको पनि केही सोच छ, यो सांसद विकास कोष छ जुन खराब हो, यो सोच हटाउनु पर्छ, किनकि सांसदहरू जुन चुनावमा जाँदा विकासको वादा गरेको हुन्छ, म एन बनाएन गइरहेछु त्यो भनेर कसरी मतदाताले भोट दिँदैन, यो क्लियर कुरा हो कि म क्लियर मान्छे भएको हुनाले म क्लियर कुरा भनिरहेको छु। हामीले विकासको वादा गरेर जितिरहेको छौँ, त्यसकारण यो जुन 5 करोड सांसद विकासको चाहिएको छ यो कमै हो, कमसेकम 10 करोड दिनु पर्थ्यो राज्यले, किनकि हामी काम गर्थ्यौँ र काम गर्नको लागि आएको छ, विकास गर्नको लागि आएको छ। तपाईँले बोल्दै गर्दा धेरैजना गाली पनि दिन्छ मलाई थाहा छ, तर त्यसको प्रभाव छैन, हामीले त जनताको वादा गरेर आएको छु नि, जनतामा हामीले धेरै कुराको चाहिँ बच्चा गरेर आएको छु, कसैको स्वास्थ्य चौकी बनाउनु छ, स्कुल बनाइदिनु छ होइन, त्यसको सडक बनाइदिनु छ, धेरै कुराको वादा गरेको हुनाले यो जुन संसद विकासको बिउतिएको छ त्यो राम्रो हो। अब डिटेलमा चाहिँ हामी आर्थिक एन चाहिँ हेरेर मात्र चाहिँ भन्न सक्ने चाहिँ छौँ, तर अब कतिपय चिजहरू हामीले जस्तो दिएको चाहिँ सुझावहरूमा कतिपय चिजहरू बजेटले चाहिँ समेटिएको छ, जस्तो यहाँहरूलाई भन्दाखेरि जस्तो जग्गाको हदबन्दी, उद्योगको हदबन्दीको कुराहरू, इआइएको कुराहरू, जग्गा प्राप्तिको चाहिँ कुराहरू, जुन चिजहरू चाहिँ भन्नाले बजेटमा चाहिँ समेटिएको छ त्यो यदि भन्नाले चाहिँ कार्यान्वयनमा चाहिँ भन्नाले बजेटमा समेटिए अनुसार चाहिँ आउने हो भने हामीले दिएको चाहिँ कतिपय चाहिँ जुन त्यो सुझावहरू त्यसले चाहिँ भन्नाले एउटा चाहिँ निजी क्षेत्रलाई चाहिँ सपोर्ट पनि गर्न चाहिँ सक्छ, तर अब अहिलेको चाहिँ जुन एउटा चाहिँ जुन एउटा क्राइसिसको चाहिँ जुन ऊ चाहिँ छ, अब यसलाई चाहिँ अब कसरी अगाडि लग्ने भन्ने कुरा मा र निजी क्षेत्रलाई चाहिँ अलिकति प्रायोरिटी दिएर चाहिँ भनेर राखेको चाहिँ देखिन्छ। कार्यान्वयन र यसको एक्चुअल चाहिँ ऊ चाहिँ त्यो
जुन आर्थिक ऐन आएपछि मात्र चाहिँ भन्न सक्ने अवस्था छ। मैले अहिले यति नै भने यहाँहरूलाई।